तपाईले रेकर्ड गरिराख्नु भएको छ त्यो त्यो अफ गर्नुस् न त यहाँ आउँदैन के अफ गर्नुस् न। यसरी बाँच्नु भन्दा त मर्नुमा कुनै लज्जा छैन। आफूमा आत्मविश्वास हुनुपर्छ हैन। सोचेको कुरा जे पनि गर्न सकिन्छ। त्यही भएर हिम्मत नहारौं, फ्रस्ट्रेट नहौं। जिन्दगीमा मान्छेले केही गरेर जानुपर्छ, केही लिएर जाने होइन के रे हैन। म एउटा भुस्या कुकुरसँग बाटोमा पनि इन्स्पिरेसन लिन सक्छु। मलाई आफ्नो कुनै पनि गीत मन पर्दैन। तपाईले मेरो सबै गीत जलाइदिनु भए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई अहिलेसम्म चित्त बुझेको छैन आफूसँग चाहिँ। अहिले के गर्दै हुनुहुन्छ? अहिले म एक दुईवटा सानोतिनो प्रोजेक्टमा लागिरहेको छु। यो तपाई र्‍याप गायक, यो र्‍याप भनेको के हो? र्‍याप भनेको रिदम एन्ड पोएट्री हो हैन। यो चाहिँ अब पहिला साउथ ब्रङ्क्सबाट सुरु भएको, न्युयोर्कबाट सुरु भएको हो। कतिले चाहिँ अब अफ्रिकाबाट सुरु भएको पनि भन्छ, तर यो चाहिँ एउटा पोलिटिकल राइट जसरी सुरु भएको हो, अगेन्स्ट पोलिटिक्स हैन। पहिलाको कालेहरूले चाहिँ तपाईको हैन जसलाई चाहिँ हामी हप्सी भन्छौं नि हैन, उनीहरुले चाहिँ अब तपाईको व्हाइटहरुको अगेन्स्टमा जो चाहिँ त्यतिखेर गभर्नमेन्ट थियो उनीहरुको अगेन्स्टमा बोल्नु नपाउने हुँदाखेरि चाहिँ यो तरिकाले बोल्यो भने चाहिँ थाहा नहुने आफ्नो स्ल्याङ्सहरु युज गरेर हैन, त्यसरी चाहिँ गर्दाखेरि चाहिँ थाहा नहुने भएर चाहिँ त्यसरी चाहिँ सुरु भएको हो हैन। तपाई युवा जमातमा लोकप्रिय हुनुको कारण के हो जस्तो लाग्छ? म सायद अब मैले लभ सङ्ग्स मात्र गर्दिनँ हैन। मैले चाहिँ समाजको बारेमा कुरा गर्छु। मैले चाहिँ युवाहरुको फ्रस्ट्रेसन्सहरुको बारेमा कुरा गर्छु, जे चाहिँ युवाको दिमागमा छ हैन। त्यो कुरालाई चाहिँ मैले क्याच गरेर त्यसलाई चाहिँ गीत मार्फत चाहिँ व्यक्त गर्न खोज्छु। सायद त्यही नै होला। यो र्‍यापमा चाहिँ छन्द बिम्ब भन्ने कुरा पनि हुन्छ हुन्छ छन्द भन्दा पनि छन्द तपाईले जुन भन्नुभयो छन्द हैन, यो चाहिँ एकदमै राम्रो प्रश्न लाग्यो मलाई चाहिँ। तपाईको जस्तै हामी छन्दमा लेखेर चाहिँ हामी काव्यहरु बनाउँछौं, जस्तै झ्याउरे काव्य पनि एउटा छन्दमा हुन्छ हैन। हाम्रो डिफ्रेन्ट छन्दहरु हुन्छ। त्यस्तै र्‍यापमा पनि एकदमै टेक्निकल स्किल्सहरु चाहिन्छ हैन, जसलाई चाहिँ हामी वर्ड प्लेज, मेटाफोर्स, वर्ड एलिटरेसन, यस्तो धेरै धेरै तरिकाहरु हुन्छ हैन। जस्तो जुन चाहिँ तपाईको जुन टेक्निक्सहरु युज गर्यो भने चाहिँ तपाईको अलिकति बिछट्ट एउटा टेस्ट आउँछ हैन। कसरी सिक्नु भयो? त्यो त लामो कहानी छ हो। सिक्न चाहिँ मैले सुरुवात चाहिँ 16 वर्षको उमेरमा गरे। त्यसपछि मेरो म 18-19 पुग्दाखेरि मेरो बाइक एक्सिडेन्ट भयो हैन। त्यसपछि चाहिँ मैले तपाईको घरमा बसेर इन्टरनेटको मार्फतबाट प्रायसो सबै सिके भनौं न। एकादेशले यमलाई कहाँ पुर्यायो? एकादेश चाहिँ खासमा एकादेशको एक आदेश भएर चाहिँ नाम एकादेश भएको हो हैन। एकादेश मात्रै मेरो एल्बम हैन, त्योभन्दा अगाडि नै साथी चाहिँ तपाईको मिक्सटेपमा निस्केको थियो, यमा बुद्ध भन्ने सेल्फ टाइटलको मिक्सटेपमा। तर एकादेशले चाहिँ तपाईको मलाई कहाँ पुर्यायो भन्दा पनि एकादेशले चाहिँ धेरै नै एक्सपिरियन्स दियो मलाई। जब मैले मेरो पहिलो एल्बम गरेँ हैन, जुन चाहिँ मेरो एउटा मात्रै एल्बम हो अहिलेसम्म हैन, मलाई एकदमै धेरै एक्सपिरियन्सहरु भयो, एकदम राम्रो रेस्पोन्सहरु आयो। कहाँ पुर्यायो चाहिँ म भन्न सक्दिनँ, म अझै यही छु हैन। तर पनि जे होस् धेरै एक्सपिरियन्स भयो। यो र्‍याप चाहिँ एउटा जेनेरेसनमा मात्र छ, तपाई भन्नु न एउटा जेनेरेसनले मात्र यसलाई मन पराइरहेको छ। अरु जेनेरेसनलाई मन पराउनको लागि एक बुढा मान्छेले पनि भनेर चाहिँ बस्नको लागि के गर्नुपर्छ? मलाई एउटा जेनेरेसनले मात्र मन पराउँछ जस्तो लाग्दैन हैन। मैले 5 वर्षको उमेरको बच्चादेखि 65 वर्षको उमेरको बाबासम्मले मेरो गीत सुनेको मलाई थाहा छ हैन। सायद रिमिक्स जसरी मात्रै हेर्थ्यौं हामी, म आउनुभन्दा अगाडिसम्म पनि रिमिक्स भयो जसरी मात्रै हेर्थ्यौं हामी र्‍याप संगीतलाई चाहिँ हैन। तर अहिले चेन्ज भएको छ। त्यतिखेर चाहिँ नरुचाइएको थियो होला अरू जेनेरेसनबाट। तर जब म तपाईको भनौं न पोलिटिक्सको कुरा गर्छु, अथवा जब म सेक्स ट्राफिकिङको कुरा गर्छु, अथवा जब म ड्रग एडिक्सनको कुरा गर्छु, त्यो एउटा मात्रै जेनेरेसनमा बाउन्ड हुन्छ जस्तो चाहिँ लाग्दैन। यो रवाज भन्ने पनि चलाउनु भयो, के हो रवाज भन्ने? रवाज चाहिँ तपाईको दोहोरी प्रतियोगिता, तर र्‍यापमा भनेर सोच्नुस् न हैन। दुईटा टिम हुन्छ, दुईटा पक्ष हुन्छ, जसले चाहिँ एकअर्कालाई चाहिँ अब म चाहिँ तँभन्दा चाहिँ राम्रो हो भनेर चाहिँ शब्दको चाहिँ वार गर्ने क्या। यो चाहिँ तपाईको एउटा कन्फिडेन्सको लागि पनि एकदमै राम्रो हो। अनि प्लस र्‍यापर्सहरुलाई चाहिँ एउटा प्लेटफर्म जस्तो चाहिँ रवाज छ। यो तपाईले रवाज चलाउँदाखेरि के कस्ता अप्ठ्याराहरु भोग्नु भयो? अब मैले प्रथमपल्ट चाहिँ तपाईको कसैले नगरेको कुरा नयाँ गर्दा अभियसली अब अप्ठ्याराहरु भइहाल्छ हैन। तैपनि म त्यो अप्ठ्यारो कुराहरूलाई बिर्सिन चाहन्छु भनौं न, किनभने त्यो यति सफल भयो कि त्यो अप्ठ्यारो कुराहरू अहिले के त्यसको हुन्छ नि, त्यसको भ्यालु नै छैन। अनिल अधिकारीबाट यम बुद्ध कहिले र कसरी भयो? खासमा चाहिँ म जब मैले भने नि अघि नै एक्सिडेन्ट भयो मेरो, अनि म इन्टरनेटमा चाहिँ ब्याटल गर्थेँ हैन त्यतिखेर, अनि त्यतिखेर चाहिँ 7000 जना जति तपाईको ऱ्यापर्सहरु त्यो वेबसाइटमा थियो। त्यो चाहिँ यूएस बेस्ड वेबसाइट हो, वर्ल्डको सबै कुनाबाट थियो त्यहाँ ऱ्यापर, तर नेपाली चाहिँ म मात्र थिएँ त्यतिखेर हैन। अनि त्यतिखेर चाहिँ तपाईको म 7000 जनामा 9th सम्म आइपुगेको थिएँ। अब तर नेपालीहरु अरूलाई थाहा भइसकेछ कि एउटा बुद्ध भन्ने मान्छे चाहिँ त्यहाँ चाहिँ नेपालीले चाहिँ ब्याटल गरिरहेछ भनेर। मैले चाहिँ खासमा प्रमोट पनि गरौँ न त बुद्ध भनेर चाहिँ, खासमा एउटा वेबसाइटमा बुद्ध नाम राख्दैमा त्यस्तो फरक पर्ला भनेर मलाई लागेको थिएन। अनि पछि म एक्सिडेन्टबाट 2007-08तिर उठेँ हैन, 8मा भनौँ न हैन उठेँ। अनि त्यसपछि चाहिँ मान्छेहरूले चाहिँ मलाई बुद्ध भनेरै त्यहाँ चाहिँ ऱ्याप ब्याटल गराउने अनि बुद्धलाई चाहिँ बोलाउने भनेर रहेछ। अनि मलाई बुद्ध नै भनेर बोलाइयो क्या त्यतिखेर। अब मैले त आफूलाई बुद्ध भनेको हैन, मेरो त धेरै कस्तो राम्रो नाम राखेको थिएँ मैले त्यतिखेर, स्टेज नेम अर्कै थियो हैन। तर उनीहरूले बुद्ध बुद्ध भनेपछि अब मलाई पनि के लाग्यो भने अब अरूले थाहा भइसकेको नाम किन चेन्ज गर्नु त भन्ने भयो। तर पछि म युके गएपछि चाहिँ अलिकति रिलिजियस जस्तो लाग्यो क्या मलाई, मेरो बहिनीले पनि त्यस्तै भन्यो। अनि धेरै रिलिजियस हुँदैन नि, म त बुद्ध त होइन म, अनि ठिक छ भनेर चाहिँ त्यसपछि चाहिँ मैले राम्रो मिनिङ राखेर चाहिँ यम बुद्ध भनेको। तपाईँको एक्सिडेन्ट चाहिँ के भएको थियो? एक्सिडेन्ट चाहिँ बाइक एक्सिडेन्ट भएको थियो, बाइक एक्सिडेन्ट ट्याक्सीसँग जुडेको। अनि त्यसपछि चाहिँ झन्डै 2 वर्ष बेड रेस्ट गरेको। मेरो टिबिया पुरै नै कम्प्लिट फ्र्याक्चर भएर, मेरो चाहिँ कम्पोजिट फ्र्याक्चर भएर मैले लिजा रोलिङ राखेको खुट्टामा। यो यम चाहिँ किन बन्न मन लाग्यो त्यति बेला? त्यो त्यो सोच हुन्छ नि कस्तो हो भने बुद्धले पनि अब कहिलेकाहीँ चाहिँ तपाईँको यो समाजमा चाहिँ यमराजको रूप लिनु पर्दो रहेछ क्या, बुझ्नु भएन? तपाईँ जति नै शान्त हुन्छ भने पनि पाइएन क्या, त्यही भएर चाहिँ यम बुद्ध भएको। मोरङको सलकपुरमा छँदा म यस्तो सेलिब्रेटी हुन्छु भनेर त्यो त्यो अनिल अधिकारीले सोचेको थियो? त्यो त मैले कहिले कल्पना पनि गरेको थिइनँ। युकेमा पढ्नुभयो नि तपाईँ, त्यहाँ पढ्दाखेरिको रमाइलो क्षण केही छ? धेरै रमाइलो भयो त्यो, त्यो रमाइलो क्षणहरू झन् दुःख पनि थियो होइन। हप्तामा 1 दिन चाहिँ रमाइलो गरिन्थ्यो, अरू दिन त काम हुन्थ्यो, कलेज जानु पर्थ्यो। ठिकै हो। तपाईलाई अहिलेसम्म तपाईँले गाएको ऱ्याप मध्येको सबैभन्दा राम्रो लागेको, यो चाहिँ मेरो जीवनलाई नै छोएको छ भन्ने कुनै छ? मलाई त्यस्तो लाग्दैन हैन, अब मलाई आफ्नो कुनै पनि गीत मन पर्दैन। तपाईले मेरो सबै गीत जलाइदिनु भएको नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई अहिलेसम्म चित्त बुझेको छैन आफूसँग चाहिँ, अब कुनै दिन मैले लेखेँ भने चाहिँ म भन्छु हैन। एउटा एउटा सानो गाउन सकिन्छ एउटा कुनै पनि? हजुर, यो चाहिँ मैले भर्खरै निकालेको हैन, म त्यसको थोरै चाहिँ गाइदिन्छु जुन चाहिँ इम्पोर्टेन्ट छ हैन। यो त एडिट गर्नु न है अलिक लाउडली है। यो कुनै लडाई होइन सङ्घर्ष हो, प्रयत्न पनि होइन फल प्रशंसाको, यो हो एक थकित युवाको इच्छा, पुगिसके जसलाई थिचो मिचो र ईर्ष्या, अन्धो समाजमा रतन्दोको बकवास, धेरै भोका पेटहरू छैन यहाँ कपास, छैन घरबार तर ठडिन्छ दरबार, केही हुने छैन आओस् जोसुकैको सरकार, राम्रो पढाइ हुन घुम्नु पर्दैन संसार, एउटा माग्नेले नि दिन सक्छ शिक्षा, हुनुपर्छ इच्छा आँखा अघि नै छ विद्या, सोच नै हो सुरुवात खोज नै हो गुरुबा, हाम्रो पनि दोष यहाँ ठोस, भलाइ नहुनुमा उचाइ नछुनुमा, मलाई केहीमा गर्व छैन, मर्नु मार्नु बाहेक हाम्रोमा कुनै पर्व छैन, यसरी बाँच्नु भन्दा त मर्नुमा कुनै लज्जा छैन। आफ्नो मनमा भएको कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यो ऱ्यापमा पोख्न सकिँदो रहेछ है? हजुर हजुर, त्यही भएर मलाई त्यही समस्त तपाईको भावनाहरू चाहिँ एउटै गीतमा एउटा टपिकमा चाहिँ पोख्न सकिने भएर नै म सायद ऱ्याप विधामा लागेको पनि हुनसक्छ होइन। किनभने अरू गीतमा तपाईको जति लिरिक्स हुन्छ, हाम्रो एउटा गीतको लिरिक्सले तपाईको 500 वटा गीत बन्छ हैन, नर्मल साधारण गीत। त्यही भएर पनि अब मलाई मेरो चाहिँ झुकाव यतातिर छ। तपाईँ कोसँग चाहिँ प्रभावित हुनुहुन्छ र लाग्नुभयो? म एकदमै टुपाकबाट एकदमै इन्स्पायर्ड हो हैन। मलाई एमएनएम पनि एकदमै मन पर्थ्यो पहिला चाहिँ, अहिले चाहिँ ठिकै मात्र लाग्छ, पहिलाको उसको धेरै राम्रो लाग्थ्यो मलाई। अनि तपाईँको नेपाली आर्टिस्टहरूको पनि सुन्थेँ म धेरै। जे होस् मैले भन्न पर्दा चाहिँ टुपाक नै हो हैन। तैपनि अहिले चाहिँ म त्यति ऱ्याप सङ्गीत सुन्दिनँ अरूहरूको, किनभने मलाई के लाग्छ भने तपाईँले आफ्नै एउटा स्टाइल ल्याउनुपर्छ होइन, आफ्नै एउटा छवि हुनुपर्छ। त्यही भएर चाहिँ म चाहिँ इन्स्पिरेसन जेबाट पनि हुन्छ। अघि भर्खर भनिहाले नि मैले माग्नेले पनि शिक्षा दिन सक्छ तपाईलाई हैन। एउटा म एउटा भुस्या कुकुरसँग बाटोमा पनि इन्स्पिरेसन लिन सक्छु। त्यही भएर चाहिँ म चाहिँ आजकल आफै वरिपरि हेर्छु, आफूलाई नै हेर्छु अनि त्यसलाई नै एनालाइज गरेर अनि गीतहरू गर्छु। त्यसरी चाहिँ प्रभावित छु अहिले चाहिँ। अलिकति फरक प्रसंग गरौँ, तपाईको बिहे भयो हजुर भइस, लभ म्यारेज हो कि हैन? लभ म्यारेज। कसरी भेट्यो? भेट चाहिँ हामी चाहिँ लन्डनमा भेटेको हैन, फर्स्ट टाइम चाहिँ। त्यसैले भन्नु कसले मन परायो सुरुमा? मन परायो कसले भन्न त गाह्रो छ हैन, झगडा पर्दाखेरि हैन। तैपनि दुवैजनालाई राम्रो लागेर न लभ पर्यो होला र हैन। अनि तपाई यति धेरै व्यस्त हुनुहुन्छ, परिवारलाई कसरी टाइम दिनुहुन्छ? परिवारलाई दिन्छु म टाइम। यो भनेको मेरो प्यासन हो, प्यासनको लागि मसँग जहिले पनि समय हुन्छ। परिवार भनेको त झन् मेरो अङ्ग नै जस्तो हो हैन, परिवारको लागि त समय भइहाल्छ। अनि फिल्म हेर्नुहुन्छ? फिल्म हेर्छु म, नेपाली फिल्म। नेपाली फिल्म नै हेर्छु म। पछिल्लो पटक राम्रो लागेको फिल्म कुन हो? म शौर्य हजुर, हाम्रो हाकिम दाइहरुको शौर्य पछिल्लो पटक। किताब कतिको पढ्नुहुन्छ? किताब एकदम पढ्छु म, मेरो एउटा प्यासन किताब पढ्नु पनि हो। कस्ता खाले किताब पढ्नुहुन्छ? मैले अहिले चाहिँ तपाईको माल्कम एक्सको अटोबायोग्राफी पढ्दैछु। मलाई चाहिँ फिलोसोफिकल र साइकोलोजिकल किताबहरू एकदम मनपर्छ। नाटक हेर्नुहुन्छ? नाटक चाहिँ मैले नहेरेको धेरै भयो, तर हेर्न चाहिँ एकदमै हेर्छु म। हेर्थेँ भनौँ न। साहित्यमा कतिको लगाव छ तपाईलाई? साहित्य अब भने नि म किताब म त्यो साहित्य भन्दाखेरि म तपाईको मैले प्रथम पटक लक्ष्मी निबन्ध संग्रह पढ्दाखेरि म कक्षा ४ मा पढ्थेँ। सो अब साहित्य त्यसपछि मेरो जिन्दगीको एउटा पार्ट नै भइसक्यो साहित्य। म अब पहिला एउटा कवि थिएँ हैन, म कवितामा चाहिँ लेख्थेँ। त्यही भएर चाहिँ साहित्य भनेको त मेरो तपाईको जीवनमा एकदमै मेरो क्लोज भनौँ न, एकदम पर्सनल हैन। म चाहिँ राइटरहरुको पढ्दाखेरि चाहिँ म उहाँहरुले अरूको लागि लेखाए हैन कि मेरो लागि चाहिँ लेखाए हो जसरी पढ्छु। 3 कक्षामा पढ्दाखेरि तपाईले कविता लेख्नुहुन्थ्यो हैन, कवितालाई तपाईले निरन्तरता दिनुभएको छ कि छोडिदिनु भयो? अहिले पनि लेख्छु, जस्तै तपाईले यो र्‍याप पनि यो स्ट्रिट पोएट्री भन्छ यसलाई हैन, यो पनि कवितै त हो नि हैन र। म त्यस्तो सुर लयमा गाउँछु जस्तो त लाग्दैन मलाई, मैले कविता नै भनिरहेको अहिले पनि। अनि तपाई उपन्यास अनि त्यो जादुमय कथाहरू कतिको पढ्नुहुन्छ? उपन्यास पढ्छु म। बिपी कोइराला तपाईहरुलाई थाहा छँदैछ होला, बिपी कोइरालाको सायद सबै उपन्यास पढिसकेँ मैले। तपाई आउने पिढीलाई आउने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आउने पिढीलाई म के भन्छु भने हैन, जिन्दगीमा मान्छेले केही गरेर जानुपर्छ, केही लिएर जाने होइन के अरे हैन। मैले गर्न सकिनँ अथवा देश यस्तो छ अथवा मेरो समाज यस्तो छ अथवा मेरो आमाबाउले दिएनन् अथवा मेरो स्कुल यस्तो छ अथवा मैले सक्दिनँ भन्नुभन्दा पनि एकचोटि प्रयास गरेर हेर्नुपर्छ क्या पहिला, बुझ्नुभयो नि? विदेश गएरै मात्र पनि जिन्दगी बन्दैन होइन। खासमा त यहाँ गर्न सक्ने जति त हामीले सायद दुनियाँमा काहीँ पनि गर्न सक्दैनौँ होइन। आफूमा आत्मविश्वास हुनुपर्छ होइन, सोचेको कुरा जे पनि गर्न सकिन्छ। त्यही भएर हिम्मत नहारौँ, फ्रस्ट्रेट नहौँ। थाहा छ हामीलाई हाम्रो देश तल झर्दैछ, हाम्रो लागि अपर्च्युनिटिजहरू धेरै छैनन्, तर अपर्च्युनिटी भनेको आफैले क्रिएट गर्ने हो, अरूलाई दोष दिएर हुन्न। देशले यस्तो भयो उस्तो भयो भनेर हुन्न होइन। आखिरी अरूको पनि धेरै हामीलाई धेरै माल्कम एक्सको पनि हामी स्टोरी हेर्न सक्छौँ। उले प्रिजनमा गरेको कुराहरू, प्रिजन भनेको त हामी त जेलमा त छैनौँ नि त, मान्छेहरूले जेलभित्र बसेर त्यत्रा कुराहरू सिके भने हामी त यार खुला छौँ हैन। हिम्मत नहारौँ, अघि बढौँ, त्यही हो। 8 वर्षको उमेरमा सलकपुरबाट काठमाडौँ आइपुग्दाखेरि अनिल अधिकारीमा के उत्साह थियो? त्यतिखेर बच्चै थिएँ नि म, के उत्साह हुनु र हैन। स्कुल जान्थेँ, टिभी हेर्थेँ, त्यही हो, क्रिकेट खेल्थेँ, साइकल चलाउँथेँ। अरू त्यस खासै त केही पनि उत्साह थियो जस्तो लाग्दैन। जे होस् मलाई चाहिँ केही गर्नु चाहिँ मन थियो, त्यतिखेर पनि केही चाहिँ गर्नु मन थियो जिन्दगीमा। काठमाडौँ चाहिँ किन बसाइसर्नु भयो तपाईँहरू? हाम्रो बाबाको काम चाहिँ काठमाडौँमा भएर चाहिँ हामी काठमाडौँ आएको। ए बुवा के गर्नुहुन्छ? बुवा अहिले त रिटायर भइसक्नुभयो, तर बुवा पहिला नेपाल होटल बिजनेस सोसाइटीको प्रेसिडेन्ट हुनुहुन्थ्यो। बुवाले धेरै दुःख गर्नुभयो। जे होस् बुवा एकदमै तल्लो स्तरदेखि हामीलाई अहिले यहाँसम्म ल्याइपुर्याउनु भयो भनौँ न। बुवाले कलेज पनि चलाउनु भयो, बुवाले होटेल पनि चलाउनु भयो, बुवाले धेरै दुःख गर्नुभयो, धेरै कामहरू गर्नुभयो। संसारले थाहा पाएको तर थाहा नपाएको तर भन्न मन लागेको यमको बारेमा केही छ? नथापाएको धेरै कुरा छन् हैन, अहिले ठ्याक्कै याद चाहिँ आएन, तै पनि सोचौँ न हैन। के भन्नु म खोइ त्यस्तो आफ्नो बारेमा त केही भन्न आउँदैन। बुवा आमाको तपाईलाई चाहिँ के बनाउने सपना थियो, तपाई के बन्नुभयो? बुवा आमाको त मलाई डाक्टर बनाउने सपना थियो हैन, तर म अब एउटा र्यापर बने, गायक भए, सोशल कामहरु पनि गर्छु म। तर पनि बुवा आमाले बनाउन खोजेको नै बन्नु पर्ने त हैन जस्तो लाग्छ के मलाई चाहिँ अहिले आएर, किनभने मेरो सपना हो नि त यार, मेरो जिन्दगी हो हैन। बुवा आमाको सोचाइमा ठीक हो छोराले केही गरेर खाओस् भन्ने न हो, लास्टमा गएर त नाक राख्दियोस् भन्ने न हो। मलाई सायद अहिले आएर त उहाँहरूलाई केही त्यस्तो फिक्री छ जस्तो लाग्दैन हैन, ठिकै हो हैन। परिवार खुसी छ तपाईँ? परिवार एकदम एकदम खुसी छ। अब सुरुवातमा त अभियसली सपोर्ट हुँदैन, नेपाल जस्तो ठाउँमा एउटा गाइने भएर त तैँले कमाउँदैनस् भन्ने नै हुन्छ हैन। छन पनि हाम्रो इन्डस्ट्री त्यस्तै नै छ, एउटा म्युजिक इन्डस्ट्री नै नभएको ठाउँ हो नेपाल भनेको हैन। तै पनि अब जे जतिसम्म गरिरहेको छु मैले, उहाँहरू अहिले प्राउड नै हुनुहुन्छ। झलक्क सम्झिँदा पहिलोचोटि तपाईँ कसलाई सम्झिन सक्नुहुन्छ? झलक्क सम्झिँदा मतलब भनेको ठ्याक्कै सम्झना, ल यो आफ्नो परिवारको मान्छेलाई सम्झि भन्दाखेरि सबैभन्दा सुरुमा सम्झिने को हो? म सबैलाई सम्झिन्छु, सबैलाई सँगै सम्झिन्छु, मेरो लागि सबैजना बराबर। समय दिनुभयो धन्यवाद। तपाईँलाई पनि धन्यवाद, मलाई यसको लायक सम्झिनु भयो हैन। म तपाईँलाई इन्फर्मेसन चाहिएको भए चाहिँ म मेरो जिन्दगीको तपाईँलाई राम्रो उदाहरण दिन्थेँ क्या, म कहाँबाट आएको मान्छे हो भनेर क्या। मसँग यही छ, मैले मेरो नयाँ गीत हो यो, इङ्ग्लिसमा छ छनु चाहिँ। यो चाहिँ तपाईँको मेरो इन्टरनेसनल प्रोजेक्टको लागि हो, म अहिले भर्खरै युकेको एउटा कम्पनीसँग काम गरिरहेको छु हैन। मैले ब्रिटिस कोलम्बिया पिक्चरसँग काम गरेको झन्डै 2 वर्ष भयो होला, मान्छेहरूलाई नेपालमा थाहा छैन हैन। मैले तपाईँको झन्डै अब मैले यो त नखिच्नु न, यो त रेकर्ड नगर्नु हैन, मैले अब किनभने बोस्ट गरे जस्तो हुन्छ क्या। अब चाहिँ मैले यस्तो कुरा इन्टरभ्यूमा कहिले पनि भन्दिनँ, तपाईँले रेकर्ड गरिराख्नु भएको छ, देखिरहेको छु, त्यो अफ गर्नुहोस् न त, यो आउँदैन के, अफ गर्नुहोस् न। A complete bundle of art, information and entertainment. NK TV.